जब किसान अनि कृषि क्षेत्रको उन्नति हुन्छ तब मात्र देशको उन्नति हुन्छ। त्यसैले त सम्बन्धित सबै निकायहरूले आफ्नो आफ्नो क्षेत्रबाट कृषिको प्रवर्धन तथा विकासका लागि सक्दो काम गर्नुपर्ने आजको आवश्यकता नै देखिन्छ। कृषि पत्रिकाको फरक प्रस्तुति किसान चेतनामा यहाँहरूलाई हार्दिक स्वागत छ। म आशमा पौडेल। आज हामीले यहाँहरूलाई हाइड्रोपोनिक तरकारी खेती के हो र कसरी गर्न सकिन्छ मात्र होइन, नेपालमा यसको सम्भावना कस्तो छ भन्ने सम्पूर्ण जानकारी दिने प्रयास गरेका छौँ। हाइड्रोपोनिक तरकारी बगैँचा राख्न आवश्यक क्षेत्र सानो भए पनि फरक नपर्ने हुनाले ठाउँको आवश्यकता हाइड्रोपोनिक बगैँचामा महत्त्वपूर्ण कारक होइन। एउटा बगैँचा 1 वर्गमिटर जति सानो ठाउँमा स्थापना गर्न सकिन्छ। धेरै जसो पारिवारिक हाइड्रोपोनिक बगैँचाहरू 10 देखि 20 मिटर बीचको कुनै पनि आकारको हुन्छन्। तर कसैले व्यावसायिक सञ्चालनका लागि ठुलो बगैँचा पनि स्थापना गर्न सक्छन्। अब लागौँ हाइड्रोपोनिक विधिबाट तरकारी खेती गर्नुको फाइदाहरूतर्फ। पानीको अभाव भएका सुक्खा क्षेत्रहरूमा हाइड्रोपोनिक प्रविधि प्रयोग गरेर तरकारी खेती गर्न सकिन्छ। हाइड्रोपोनिक प्रणालीहरूले पानी र पोषक तत्त्वहरू सिधै बिरुवामा पुर्याउने भएकोले तरकारीहरू एकै ठाउँमा उब्जाउन सकिन्छ र स्वस्थ बिरुवाहरूले उच्च उत्पादनमा योगदान पुर्याउँछन्। सफा वातावरणमा बाली उब्जाएर आदर्श परिस्थितिमा हाइड्रोपोनिक्सले माटोको तयारी, कीटनाशक, फङ्गिसाइड, खडेरी र भूबाढीको कारणले हुने नोक्सानीको लागत बचत गर्दछ। परम्परागत खेतीमा भन्दा छोटो अवधिमा 10 देखि 13 गुणा बढी तरकारी उत्पादन गर्न सकिन्छ। बिरुवाहरूसँग हावापानी र पोषक तत्त्वहरूको सन्तुलित आपूर्ति हुन्छ, जसले गर्दा तिनीहरू उत्पादकत्व हिसाबले पूर्ण आनुवंशिक क्षमतामा पुग्छन्। बढ्दो अवस्थाहरूमा नियन्त्रण भएको हुनाले बजारको माग पूरा गर्न उत्पादनलाई अझ प्रभावकारी रूपमा समयबद्ध गर्न सकिन्छ। बिरुवाहरू अधिक बलियो हुनाले कीट र रोगहरूको प्रतिरोधी हुन्छन्। हाइड्रोपोनिक्स विधिमा माटो तयार गर्नु आवश्यक नपर्ने हुनाले बिरुवा रोप्ने बीचको समय कम लाग्छ। स्थिर र उल्लेखनीय रूपमा बढेको उत्पादन र छोटो बाली परिपक्वता चक्र भएकोले सानो वा ठाउँ नभएका परिवारहरूले पनि प्रयोग गर्न सक्छन्। अब लागौँ हाइड्रोपोनिक्स विधिबाट तरकारी उत्पादन गर्न ठाउँ स्थापना गर्न आवश्यक कुराहरूतर्फ। हाइड्रोपोनिक्स खेती गर्ने ठाउँको डिजाइन र छनौट। हाइड्रोपोनिक तरकारी किसानको आवश्यकता, आर्थिक क्षमता र खेतको स्थान अनुसार निर्माण गरिएको हुनुपर्छ। हामीले संरचनाको लागि छाया जाली लगाउनु पर्दछ। लागत कम गर्न काठको स्थानमा स्थानीय रूपमा उपलब्ध सामग्रीहरू पनि प्रयोग गर्न सकिन्छ। काठ, युभी प्रतिरोधी प्लास्टिक र पोलिस्टेरिन प्रयोग गरेर निर्माण गर्न सकिने साना र सरल उत्पादन एकाइहरू पनि अन्य कुनै अतिरिक्त आवश्यकताहरू बिना बाल्कनीमा राख्न सकिन्छ। हाइड्रोपोनिक्स कन्टेनर। तरकारीको प्रकार र छनौट गरिएको हाइड्रोपोनिक्स तरकारी उब्जनी विधिको आधारमा आवश्यक कन्टेनर, ड्रिपहरू र ट्रेहरू उपयुक्त रूपमा खरिद गर्नुपर्छ। कन्टेनरहरूले बिरुवालाई ठाउँमा राख्छन् र हाइड्रोपोनिक पोषक तत्त्वहरू समावेश गर्दछन्। किसानले कुन तरकारीको बिउ उत्पादन गर्ने भने आफै छनौट गर्नुपर्दछ। पोषक तत्त्वहरू। यी तरल बिरुवाको वृद्धिको लागि आवश्यक विशेष रूपमा तरल खनिज पोषक तत्त्वहरू हुन्। प्रत्येक तरकारीलाई एक विशिष्ट हाइड्रोपोनिक्स पोषक तत्त्व आवश्यक पर्दछ र हामीलाई मुख्य रूपमा चाहिने भनेको पानी हो। हाइड्रोपोनिक रूपमा तरकारीहरू उब्जाउनको लागि स्वच्छ पिउने पानीको भरपर्दो स्रोत हुनु जरुरी छ। अब हाइड्रोपोनिक्स तरकारी खेती प्रविधि भनेको के हो र कसरी प्रयोग गर्न सकिन्छ त भन्ने विषयमा पनि जानकारी लियौँ। यसबारे हामीले तरकारी बाली विकास केन्द्रका बागबानी विकास अधिकृत डोलराज पाण्डेसँग गरिएको कुराकानी जस्ताको तस्तै। सबैजनामा नमस्कार। म डोलराज पाण्डे बागबानी विकास अधिकृतको रूपमा विगत 2 वर्षभन्दा बढी समयदेखि तरकारी बाली विकास केन्द्र खुमलटारमा बागबानी विकास अधिकृत रूपमा कार्यरत छु। मेरो घर चाहिँ नवलपरासी। अहिले हामी हाइड्रोपोनिक्सको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। यो खासमा आम किसान
बसिराखेको अवस्था पनि छ। नयाँ प्रविधिको कुरा भइरहेछ। हजुर। यो हाइड्रोपोनिक्स भनेको चाहिँ के हो खासमा? पानीमा गरिने खेतीलाई हाइड्रोपोनिक्स भनिन्छ होइन। कतिपय अवस्थामा जमिन नभएको र बढी उत्पादन लिन पर्ने अवस्थामा चाहिँ यो हाइड्रोपोनिक को कन्सेप्ट आएको हो। र हाइड्रोपोनिकमा खास गरेर तपाईँको 10 देखि 12 टाइम्स इल्ड बढी हुन्छ होइन। 10-12 टाइम्स जमिनको भन्दा 10-12 टाइम्स इल्ड बढी हुन्छ। तर यसमा चाहिँ सबैभन्दा समस्या भनेको यसको इसी इलेक्ट्रिकल कन्डक्टिभिटी भनिन्छ जुन र पिएच त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ। इलेक्ट्रिकल कन्डक्टिभिटी र पिएच मिलेको खण्डमा यसले राम्रो उत्पादन दिन सक्छ। यो यसरी जमिन नभएको खण्डमा भनेर भनिराख्दाखेरि यो जमिन हुनेले पनि यो प्रविधि लाएर गऱ्यो भने चाहिँ बढी उत्पादन लिन सक्यो अथवा जमिन हुनेले पनि यसमा गर्न सकिन्छ। खास गरेर यसको के हो भन्दाखेरिमा यसलाई बिरुवालाई धेरै जसो बिरुवालाई चाहिने भनेको तपाईँको 20 देखि एभरेजमा 20 देखि 27-30 डिग्रीको तापक्रम आवश्यकता पर्दछ। र त्यो इन्भाइरोमेन्टमा तपाईँको हाइड्रोपोनिकले के गर्छ भन्दाखेरिमा सल्युसनको रूपमा पोषक तत्त्वहरू बिरुवाको जराहरूले लिने गर्छ र त्यो बिरुवाको जराले न्युट्रिएन्ट लिइसकेपछि त्यसमा चाहिँ के हुन्छ भन्दा इलेक्ट्रोनहरू त्यसमा भएका आयनहरूमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन बढ्दै जान्छ र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरिमा तपाईँको के अरे हाइड्रोक्साइल आयनको एसिडिटी बढ्दै जान्छ। एल्कालिनिटी बढ्दै जान्छ। एल्कालिनिटी बढेपछि के हुन्छ भन्दाखेरि फेरि हामीले चाहिँ एसिड थप्नुपर्ने अवस्था आउनसक्छ। त्यो सबैभन्दा यसमा समस्या भनेको पिएच र इसीको ब्यालेन्स गर्न सक्नु नै सबैभन्दा मुख्य कुरा हुन्छ। र पिएच र इसी इलेक्ट्रिकल कन्डक्टिभिटी मेन्टेन गर्न सक्नुभयो भने 10 टाइम्स इल्ड लिनलाई केही गाह्रो हुँदैन। यो भनेपछि यो सामान्य किसानले त यो सबै ज्ञान नराख्न सक्छ नि त। यसको इन्स्टलेसन कस्ट धेरै महँगो हुन्छ होइन। अब तपाईँको साधारण किसानको लागि यो धेरै महँगो पर्न जाने हुँदाखेरिमा र नेपालमा यसको बारेमा रिसर्च केही पनि नभएको हुँदाखेरिमा हामीले यसमा चाहिँ किसानहरूलाई जानुस् भनेर चाहिँ भन्दैनौँ। यो प्रविधि चाहिँ सुरुवात कहाँबाट भएको? यो प्रविधि चाहिँ 1930मा खास यो विदेशतिरबाट सुरु भएको हो। युरोप अमेरिकाबाट सुरु भएको यो प्रविधि विशेष गरेर होइन। खास सुरुमा एक्वापोनिक्सको कन्सेप्ट आयो, त्यसपछि चाहिँ बिस्तारै हाइड्रोपोनिकको कन्सेप्ट आएको छ। यसमा चाहिँ गर्न नसकिने होइन, गर्न सकिन्छ। इल्ड एकदमै 10 टाइम्स इल्ड जमिनमा जस्तो बाहिर चाहिँ 48 टनसम्म टमाटर फल्छ भने हाइड्रोपोनिक्समा चाहिँ त्यसको 10 टाइम्स भनेको 480 भनेको लगभग 500 टनसम्म फलाउन सकिन्छ टमाटर 1 हेक्टरबाट। तर यसको सबैभन्दा समस्या भनेको एकदम थ्रु आउट द क्रप पिरियड त्यसको लागि चाहिने इलेक्ट्रिकल कन्डक्टिभिटी र पिएच जुन चाहिँ हामीले अम्ल र क्षार भन्छौँ त्यसलाई चाहिँ मेन्टेन गरिदिएको हुनुपर्छ। अलिकति पनि फ्लक्चुएसन हुने बित्तिकै इल्डमा फरक पर्छ र यो चाहिँ हाई लेबर इन्टेन्सिभ क्रप पनि हो र यसमा चाहिँ धेरै मात्रामा अरू हाइटेकका कुराहरू भएका हुन्छन्। जस्तो यसमा देख्नुहुन्छ तपाईँले चाहिँ त्यो मेसिन हामीले जुन प्रयोग गरिरहेछौँ त्यसले चाहिँ इलेक्ट्रिकल कन्डक्टिभिटी पिएच र टेम्परेचर मेजर गरिरहेको हुन्छ। यो चाहिँ हामीले मलाई लाग्छ यो नेदरल्यान्डबाट न्युजिल्यान्ड कि नेदरल्यान्डबाट कहाँबाट आएको मेसिन हो होइन। यसले चाहिँ त्यो पानीको कति छ इलेक्ट्रिकल कन्डक्टिभिटी पिएच कति छ सेन्स गरेर नापेर मेजरमेन्ट गरेर यहाँ पठाउँछ र फेरि त्यो पानी फर्केर त्यहीँ जान्छ होइन। यसमा चाहिँ हरेक क्रपको लागि इलेक्ट्रिकल कन्डक्टिभिटी र पिएच फरक हुन्छ र पानीबाट लिने र माटोबाट लिनेमा अलिकति केही फरक हुन्छ। जसले गर्दा माटोमा चाहिँ माटोमा केही न केही भए पनि इल्ड भइहाल्छ। तर यसमा चाहिँ के हुन्छ भने ठ्याक्कै त्यो इसी र पिएच लगभग नियर एबाउट भएन भने यसमा चाहिँ इल्ड चाहिँ गाह्रो हुन्छ र यसको लागि हामीले जुन पाए त्यही न्युट्रिएन्टहरू युज गर्न पनि सक्दैनौँ। हामीले यसको लागि छुट्टै न्युट्रिएन्ट हुन्छ। त्यो न्युट्रिएन्ट पनि हामीले त्यसलाई क्याल्कुलेसन गरेर पिपिएमको हिसाबमा पार्ट्स पर मिलियनको हिसाबमा चाहिँ हामीले
न्युट्रिएन्टहरू दिनुपर्ने हुन्छ। भनेपछि यो कस्टली धेरै कस्टली पर्ने भयो नि त। कस्टली हुन्छ, एकदमै कस्टली हुन्छ। तपाईँले यो सागलाई अब यो लिट्युसको साग हामीले त्यतापट्टि अब हेडिङ लिट्युस पनि राखेका छौँ, रायो पनि राखेका छौँ। अब रायोलाई तपाईँले बडीमा बेच्नुभयो भने अब 40-50 अहिलेको कन्टेक्स्टमा भनौँ 40-50 रुपियाँ किलोमा बेच्नुभयो भने अब यसलाई चाहिँ त्यसरी हुँदैन। हाइड्रोपोनिकमा गरेकोलाई अब अर्गानिकल्ली त होला तर त्यसको मूल्य चाहिँ एकदमै हाई हुनुपर्छ र हामीले स्टार होटेलहरूसँग सम्पर्क गर्न सकेर त्यसरी चाहिँ 200-300 रुपियाँमा बेच्न सक्यो भने बल्ल नाफा हुन्छ, नभए नाफा चाहिँ हुँदैन। यो त्यसो भनिराख्दाखेरि हाइड्रोपोनिक्स खास युज गर्नुपर्ने चाहिँ कस्तो खालको किसानले चाहिँ यसलाई यो यस्तो हाइड्रोपोनिक्स गर्न नसकिने गर्ने कसले भन्दा पनि पहिला यसको बारेमा रिसर्च हुनु पर्यो। रिसर्च गरिसकेपछि यसमा कति लागत लाग्छ अनि त्यो पर युनिट कस्ट भनेको के भन्छ अरे प्रति केजी लागत मूल्य कति लाग्छ त्यो हिसाब निकालिसकेपछि बल्ल यसमा चाहिँ गर्ने। अब रिसर्च नै भएको छैन अहिलेसम्म। यो अब हामीले यसमा के हेर्न खोजेका छौँ भन्दाखेरि हामीले 4 थरी क्रप लगाएका छौँ। एउटा चाहिँ हरियो लिट्युस, अर्को चाहिँ रातो लिट्युस, अर्को चाहिँ हेडिङ लिट्युस र रायो। यिनीहरूले एकै दिन लगाएको। यसमा चाहिँ हामीले के हेरेका छौँ भन्दा हामीले डाटा राखेका छौँ। 10:30 बजे हाम्रो काम गर्ने भाइ बहिनीहरूले चाहिँ डाटा लिनुहुन्छ। हामीले के हेरेका छौँ भन्दाखेरि यसमा चाहिँ यो गिभन पिएच र इसी अनि टेम्परेचरमा यिनीहरूमा सबैभन्दा राम्रो कसको पर्फर्मेन्स राम्रो आउँछ भनेर हेर्न खोजिरहेको छौँ। हामीले जुन इनपुट दिएका छौँ न्युट्रिएन्ट त्यसको आधारमा यसको चाहिँ इल्ड हेरिरहेछौँ होइन। भन्दाखेरि यसमा रिसर्च नै भएको छैन। विदेशतिर म थाइल्यान्ड जाँदाखेरिमा एउटा यस्तै लिट्युसहरूको ठुलो फार्म देख्ने मौका मिलेको थियो। त्यहाँ चाहिँ यसरी आँखाले देखे जति पुरै लिट्युस थियो। उहाँहरूले भन्नुहुन्थ्यो उहाँहरूको लिट्युस चाहिँ जापान जाँदो रहेछ होइन। यो लिट्युस चाहिँ खास गरेर प्लेटलेस र सेता रक्तकोषहरू निर्माण गर्नको लागि चाहिँ काम लाग्दो रहेछ। एकदम राम्रो खाना रहेछ। अनि त्यो लिट्युसहरू जापान जाँदो रहेछ। मैले सोधेँ यसको लागि इलेक्ट्रिकल कन्डक्टिभिटी र पिएच कति मेन्टेन गर्नुहुन्छ भन्दाखेरिमा सरी दिस इज आवर प्याटेन्ट, हामी दिन मिल्दैन भनेर भन्नुभयो होइन। यस्तो हुन्छ, रिसर्च नै भएको छैन यिनी कामहरूमा। हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो इन्भाइरोमेन्टमा रिसर्च नै भएको छैन। यसको लागि रिसर्च भयो भने बल्ल किसानहरूले अब यो साना किसानले त गर्न सक्नुहुन्न, ठुलो किसानहरूले कमर्सियल स्केलमा पछि चाहिँ गर्न सक्नु होला जस्तो लाग्छ मलाई। यसको लागि त वेल ट्रेन पनि हुनु पऱ्यो तपाईँ। वेल ट्रेन हुनु पऱ्यो, नाप्न पर्ने यताउता भनेपछि होइन। अहिलेसम्म यो तपाईँहरूले ट्रायल गरिराख्दाखेरि चाहिँ केमा ट्रायल भयो यसमा चाहिँ? यसमा हामीले अहिलेसम्म लिफी भेजिटेबल मात्रै ट्रायल गरेका छौँ, अरू केमा गरिसकेका छैनौँ। अनि प्रोबेबिलिटी चाहिँ केमा छ? प्रोबेबिलिटी टमाटोमा गर्न सकिन्छ होइन, स्ट्रबेरीमा गर्न सकिन्छ। प्रायः हामीले गर्न नसक्ने भन्ने हुँदैन। अब मोस्टली भेजिटेबलहरूमा अनि त्यसपछि फ्लावरहरूमा पनि गरेको पाइएको छ होइन। गर्न सकिन्छ, नसकिने होइन। अब खास गरेर यसमा सिरियल क्रपहरू चाहिँ प्रायः गर्दैन, नभए भेजिटेबल क्रपहरू र फ्लावरहरूको चाहिँ गरिन्छ। मेरो बुझाइमा चाहिँ के रह्यो भने हजुरले 10 times to 13 times भनेर 13 गुणा बढीसम्म उत्पादन हुने भनेर भन्नुभयो। यो कस्टली परिराख्दाखेरि पनि 13 गुणा बढी उत्पादन टमाटरमा गर्न सक्यो भनेदेखि त प्रफिट नै हुने देखिन्छ। प्रफिट हुन्छ, तर त्यसको लागि थ्रु आउट द क्रप पिरियड कति इसी र पिएच हुने हो त्यसको लागि न्युट्रिएन्ट ठ्याक्क भनेको बेलामा दिनु पऱ्यो। न्युट्रिएन्टलाई बिरुवाले लिइसकेपछि फेरि त्यसपछि एल्कालिनिटी बढ्दै जान्छ। एल्कालिनिटी बढेपछि फेरि एसिड हालेर ठ्याक्क त्यसलाई ब्यालेन्स गर्न सक्नु पऱ्यो। ब्यालेन्स गरेर त्यसको थ्रु आउट द क्रप पिरियड अब हामीले त्यहाँ सेट गरेका छौँ। इसी चाहिँ त्यहाँ ब्लिचिङ गरिरहेछ, त्यहाँ अहिले तपाईँले गर्ने भने त्यहाँ कराइरहन्छ। पिएच हाई भयो भनिरहेछ। हामीले त्यसलाई मेन्टेन गर्नै सकिरहेको छैन। हामीसँग एसिड आइपुगेका छैन। एसिड नआइपुगेको हुनाले हामीले चाहिँ क्यालकुलेसन हार्न सकेका छैनौँ। एसिड हालेपछि अलिकति पिएच उसलाई हामीले एउटा चाहिँ हामीले सिटी ग्रिनको न्युट्रिएन्टहरू हामीले युज गर्छौँ प्रायः होइन। सिटी ग्रिनले हामीले एउटा चाहिँ क्याटलग दिएको छ। त्यो क्याटलग अनुसार हामीले प्रयोग गर्दाखेरिमा त्यसले दिएको यो लिट्युसको लागि दिएको पिएच त्यहाँ कति भनेको छ हामीले फिक्स नै गरेका छौँ त्यहाँ होइन। यसमा फिक्स गरेका छौँ कति फिक्स 6.4 फिक्स टार्गेट गरेका छौँ। यसमा चाहिँ देखाएको कति छ भन्दा 7.78 पिएच देखाइरहेछ। अनि हामीले चाहिँ इसी चाहिँ 1.2 टार्गेट गरेका छौँ। इसी चाहिँ लगभग ठिक छ, 1.23 आएको छ, यो ठिक छ होइन। इसीमा समस्या छैन, पिएचमा समस्या छ। अब अलिकति पनि पिएच बढी हुने बित्तिकै तपाईँको चाहिँ प्लान्टले न्युट्रिएन्ट अपटेक गर्न गाह्रो हुन्छ।
इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको त्यसमा भएका न्युट्रेन्टहरूको मुभमेन्ट न्युट्रेन्टहरू को अवस्था भयो भने पिएच भने पिएचले चाहिँ के गर्छ भन्दाखेरिमा तपाईँको त्यसलाई प्लान्टले लिन सक्ने नसक्ने भन्ने कुराहरूमा पिएचको चाहिँ मेजर रोल हुन्छ। यो रिस्कको हिसाबले चाहिँ तपाईँको जमिनमा गर्नु र यो हाइड्रोपोनिक्समा गर्नुमा रिस्क चाहिँ कुनमा बढी? रिस्क हाइड्रोपोनिकमा हुन्छ। तपाईँ यसको मेजर प्रब्लम भनेकै मैले भनिसकेँ होइन। इसी र पिएच मेन्टेन गर्न सक्नुभयो भने हाइड्रोपोनिकमा इल्ड बढी हुन्छ होइन। टेम्परेचर पनि सेन्सिटिभ हुन्छ। तपाईँको हामीले बिहानमा अलिकति तपाईँले गर्नुभयो भने पोहोर सालको हाम्रो अनुभवमा बिहान पख टेम्परेचर लो हुँदाखेरिमा तपाईँको पिएच र इसी चाहिँ त्यो अनुसार चाहिँ फ्लक्चुएसन हुँदो रहेछ, तलमाथि हुने। अब टेम्परेचर लो हुने बित्तिकै इसी पनि घट्छ, पिएच पनि घट्दो रहेछ। भन्दा हामीले त्यहाँ हिटरको पनि व्यवस्था गरेका छौँ। अहिले हिटरको व्यवस्था गरिदिइसकेपछि जाडोमा उसले चाहिँदाखेरिमा उसले चाहिँ पानीलाई तताइदिन्छ र यो इल्डको हिसाबमा हामीले यसरी फ्लोइङ वाटरमा भन्दा स्ट्याग्नेन्ट वाटरमा चाहिँ इल्ड बढी आएको भन्ने चाहिँ रिसर्च पेपरहरूले बताएको छ। अनि अर्को हामीले डेमो हेरेको चाहिँ कौसीमा गर्ने भन्ने जुन अघि हजुरले नै भन्नुभयो नि त्यो डेमो, त्यसमा चाहिँ त्यो बगिराख्ने पानी होइन त्यो पाइपको बग्छ। बगिरहेकोमा भन्दा तपाईँको चाहिँ जमिरहेको पानीमा चाहिँ इल्ड बढी आउँछ हाइड्रोपोनिकमा। अब यो यसरी हामीले मेन्टेन गरिराख्दाखेरि पिएच मेन्टेन हुने भयो होइन, अनि त्यसपछि अर्को एसिडिटी मेन्टेन अनि अर्को तपाईँले खतराको कुरा गर्नुभएको थियो। हामीले के गर्छौँ भने एसिड नै हाल्नुपर्ने हुन्छ। एसिडलाई क्यालकुलेसन गरेर कति हाल्ने भनेर त्यहाँ एसिड हालिरहेको हुन्छ, त्यो ड्रममै सोझै हाल्छौँ अथवा यसबाट दिन्छौँ हामीले। एसिड हाल्दाखेरिमा कहिलेकाहीँ अब पन्जासन्जा लगाएर भने एसिडले हातहरूमा खतरा, हातहरू जल्ने त्यस्तो शरीरमा पऱ्यो भने त्यस्तो जल्ने खतरा चाहिँ हुन्छ। जमिनमा त्यस्तो समस्या खासै हुँदैन। भन्दा जमिनभन्दा त यो सेफको हिसाबले यो चाहिँ त्यति सेफ चाहिँ छैन, एसिड नै प्रयोग गर्नुपर्ने हुँदा। यसमा त भनेपछि रोकिरा त कन्ट्रोल गर्न सकेला नि, रोकिराहरूलाई चाहिँ सजिलै कन्ट्रोल गर्न सकिन्छ यसमा। जस्तै कुनै मेडिसिन दिनु पऱ्यो भने पनि मेडिसिन त नभनौँ, विषादी भनौँ होइन, विषादीहरू दिनु पऱ्यो भने चाहिँ यसमा सजिलो हुन्छ। यसलाई चाहिँ अब हामीले स्प्रे गरेर दिने अवस्थामा पनि दिन सक्छौँ अथवा सोझै त्यसैबाट टङ्कीबाट दिन परे पनि दिन सक्छौँ। त्यसलाई चाहिँ प्रब्लम हुँदैन, जुनसुकै रोग लाग्यो पनि कन्ट्रोल गर्न सक्ने अवस्था चाहिँ भयो सकिन्छ। यसलाई अब अझ धेरै गर्दाखेरि त यो स्टेप वाइज यसरी तल त्यसरी चाहिँ गर्न सकिन्छ। त्यो अब भर्टिकल हिसाबले गर्न सकिन्छ। त्यसरी गऱ्यो भने चाहिँ थोरै ठाउँमा पनि धेरै उत्पादन लिन सकिन्छ। अब जस्तै अघि नै हजुरले भनिसक्नुभयो कस्टली पर्छ भनेर भन्नुभयो होइन, यतिको लागि चाहिँ कतिको कस्ट पर्दो रहेछ अहिले हामीले हेरिराखेको? यो सबै स्ट्रक्चरलाई हामीले यो हाउजिङलाई चाहिँ 5 लाख, यो सबै यो 5 लाख, अनि त्यो मेसिनलाई मात्रै 5 लाख बनाएको। 15 लाखमा यो स्ट्रक्चरमा किसानले गरेर कहिले रिटर्न लिने, यो त हामीले एउटा चाहिँ अध्ययनको लागि मात्रै गरायो। भनेपछि सामान्य किसानले त धेरै खर्च लाग्छ। यो कमर्सियल स्केलमा लार्ज स्केलमा गर्दाखेरिमा चाहिँ प्रफिट हुनसक्छ र मार्केट एस्योर नहुन्जेल र यस सम्बन्धी इसी र पिएच यो न्युट्रेन्टमा नखेलिन्जेल न्युट्रेन्टको अवस्था हामीले चेक गरेर सबै कुरा आफू पारङ्गत नभइकन किसानलाई चाहिँ हामी सिफारिस गर्दैनौँ। किनभने यसमा चाहिँ धेरै ठुलो लगानी पनि लाग्छ र योसँग हामी चाहिँ अहिले बल्ल खेल्दैछौँ होइन। अब भर्खर सुरुवाती अवस्थामा छौँ होइन। बल्ल आज कति भयो भनेको 7, 8, 9, 12 दिन भयो यो बिरुवा। 12 दिनको बिरुवा हो यो बिरुवा होइन। 12 दिन बेर्ना, पहिला हामीले बेर्ना जमाएका थियौँ, बेर्ना जमाएर 12 दिनको बिरुवा हो। यसको चाहिँ टेन्टेटिभली 35 दिनभित्र हार्भेस्ट गर्नुपर्ने हुन्छ। 35 दिनभित्रमा हार्भेस्ट गर्ने बेला हुन्छ। यसरी भनिराख्दाखेरि तपाईँको यो अहिले बजारमा चाहिँ हाइड्रोपोनिक्स भनेर एकदमै चर्चामा आइराखेको छ। नबुझिकन नि लगेर जाने किसानहरू छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरिमा हाइड्रोपोनिक्स भनेको धेरै कस्टली व्यवसाय हो होइन। र यसको लागि तपाईँले त्यो मलको व्यवस्थापन भनेको त्यसको लागि चाहिने न्युट्रेन्ट र एसिडलाई मिलाउन सक्नुहुन्छ। इसिपिएच इलेक्ट्रिकल कन्डक्टिभिटी र पिएच ब्यालेन्स गर्न सक्नुहुन्छ भने तपाईँले सानो स्केलबाट सुरु गरेर तपाईँले आफ्नो अध्ययन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अन्यथा चाहिँ यसमा लगानी पनि ठुलो लाग्ने र यसबाट चाहिँ खास गरेर त्यो इसिपिएच नै ब्यालेन्स गर्न नसकिने हुँदाखेरि यसरी चाहिँ एकैचोटि
तपाईँले चाहिँ यसमा हात हाल्नु चाहिँ बुद्धिमानी होला जस्तो मलाई चाहिँ लाग्दैन। बाहिर चाहिँ सक्सेस भएको प्रविधि हो यो? हो, एकदमै बाहिरतिर धेरै सक्सेस भएको र विदेशमा धेरै प्रयोग भएको, विदेशमा चाहिँ यसबाट कमर्सियल हिसाबमा गरेको प्रविधि चाहिँ हो। नेपालमा यसको बारेमा रिसर्च भएको छैन, यसलाई कस्ट पनि बढी लाग्छ र रिसर्च नै नभएको हुनाले अब यसमा मैले चाहिँ किसानहरूलाई चाहिँ गर्नुहोस् भनेर सिफारिस चाहिँ गर्न सक्दिनँ। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता किसानको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता कार्यक्रम समावेश होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजलाई किसान चेतना कार्यक्रम यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।